सुधार गर्दैछ। अब यसमा हामीहरू पनि सहभागी पायौँ, यो दक्षिण हिलमा आएर त्यसरी महिलाहरूलाई जुटाएर स्थानीय सरकार र स्थानीय सरकारवासीमा महिला प्रेसको भूमिका भन्दा बित्तिकै मैले के बुझेको छु भने यो स्थानीय सरकारले महिलाहरूलाई र महिला पत्रकारहरूलाई कसरी लिएको छ र उनीहरूलाई के गर्न चाहन्छ र महिला पत्रकारहरूले स्थानीय सरकारलाई के सवालमा सहयोग गर्यो भने यस क्षेत्रका महिलाहरूको परिवर्तन देख्न सकिन्छ। उनीहरूको जीविकोपार्जनको लागि, सिप विकासको लागि, घरको भूगोलबाट निस्केर बाहिर आउनका लागि आदि कुरामा स्थानीय सरकारले गरिरहेका कामहरू महिला प्रेस क्लबले तथा महिलाहरूले के गरिदियो भने अझ बढी होला भन्ने बुझाइ मेरोमा ब्यानरदेखि मैले यति बुझेको छु, हिँडि पनि आएको छु। तर पनि यो ब्यानर सङ्केत हुनुपर्छ भन्ने मलाई लाग्छ, अध्यक्षले सङ्केत गर्नुभएको हो नै भन्नुभएको छ। त्यसमा म के चाहिँ काम गर्न चाहन्छु भने जसरी भर्खरमा त बामेश्वरको यो संस्थाले जिल्ला कौरीका पालिका अर्थात् सरकारी पालिका लगाएका महिलाहरूलाई पढाइ गराउनको लागि यो प्रतिनिधिमूलक रूपमा तपाईँहरूलाई ल्याएको छ। तपाईँहरू जान्नुभयो भने यो महिला प्रेस क्लब र तपाईँहरू जान्नुभयो भने यहाँको महिलाहरूको उन्नति अवश्य छ। त्यसका लागि उहाँहरू सधैँ आउन सक्नुहुन्न, तपाईँहरू सधैँ रहनुहुन्छ। उहाँहरू पाठ तपाईँले गाउँका समस्याको आइडेन्टिटी गरेर उहाँसँग अथवा स्थानीय सरकारसँग मिलेर ती उजागर गर्नुभयो भने पक्कै पनि यो कार्यक्रमको सार्थकता हुनेछ भन्ने मलाई लागेको छ। यो भनिरहँदा अब यहाँ महिलाहरूलाई युवतीहरूलाई अब समाजमा निस्किनका लागि, यहाँका सूचना प्रदान गर्नका लागि अथवा महिला पत्रकार बन्नका लागि पनि यहाँ आउने को छ त त्यस्तो महिला हाम्रो क्षेत्रमा भन्ने कुराको बारेमा म पत्रकार परिषदले एवं व्यक्तिगत हैसियतले म विश्वास पूर्ण छु एवं वसाकात्मक छु। सर्वप्रथम म यहाँ बाग्राकोट नगरपालिकाले जुन कार्यक्रम भाषण दियो, कार्यक्रम जुन गइरहेको छ यसको लागि पनि म बाग्राकोट नगरपालिकाको परिवार एवं हाम्रा गाउँपालिका अध्यक्ष उपाध्यक्ष लगायत प्रोफेसर अधिकृत लगायत सम्पूर्ण परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले के गर्न सकिन्छौँ अथवा महिला प्रेस क्लबले हाम्रा बाग्राकोट नगरपालिकाको महिला अथवा यसको स्थानीय सेवा प्रभागमा कुन हिसाबले भूमिका खेल्न सकिन्छ भन्ने विषयलाई हामीले एउटा बोले मेरो असर र मेरो संवाद छ, त्यसलाई मैले छोटिएर गर्न चाहन्छु। सर्वप्रथम त महिला प्रेस क्लबले हाम्रा पहिला गाउँपालिकामा एउटा महिलाका क्षेत्रमा काम गर्ने अथवा महिलाका पत्रकारितालाई जाँचा गर्ने संस्था जुन छ त्यो थिएन र एउटा सबै भइरहेको छ। जिल्लामा एउटा प्रकारमा सकेको अथवा जिल्लामा एउटा महिला प्रेस क्लबको स्थापना भइरहेको छ, त्यो सुखद कुरा र यसमा पनि अब हाम्रो पहिला गाउँपालिकाका हाम्रा चेली, हाम्रा दिदी बहिनीलाई पनि यो पत्रकारिता क्षेत्रमा कसरी गर्न सकिन्छ, पहिला गाउँपालिकालाई कसरी सकारात्मक ढङ्गले अथवा महिलाका कुरा, महिलाका विषयवस्तु अथवा बाहिर गाउँपालिकाका अन्य विषयवस्तुलाई कसरी एउटा महिलाका पत्रकारले पनि कसरी गर्न सकिन्छ भन्ने विषयमा जोड दिन जरुरी छ। यसका लागि सर्वप्रथम यी महिला क्लबका किनभने पहिला गाउँपालिकामा हेर्ने भने महिला पत्रकारको संख्या एकदम न्यून छ अथवा भन्दै नभनौँ छँदै छैन, भर्खर भर्खर त हाम्रो अन्जु बहिनीहरू सिकिरहेका छन्। भनेपछि पहिला गाउँपालिका महिला पत्रकारै थिएन, अब सर्वप्रथम पहिला गाउँपालिकाले अब महिला पत्रकारी स्थापना गर्नुपर्ने रहेछ। त्यो भन्दै आफ्नो मन्त्रालय धन्यवाद।